अर्जिकोट गाउँपालिका भच्चेक गोर्खामा सबैलाई स्वागत छ. वेलकम टु न्यू भिडियो पार्ट टू. सेम डे बट नेक्स्ट भिडियो. हामी अहिले छौँ भच्चेकमा. हामीले अहिले यहाँ खानासाना खायौँ. तल भर्खर हामी लिग्लीकोटबाट चाहिँ यता भच्चेको लागि आयौँ. बाटो चाहिँ यताको अति नै राम्रो छ. सबै फुल्ली पिच नै हो है. आउँदा हुन्छ, एक्सप्लोर गर्दा हुन्छ. कसैलाई गर्न मन लागेको छ भने मस्त बाइक आउँछ, गाडी आउँछ, बाइक आउँछ. चिल तरिकामा मजाले घुम्दा हुन्छ है. त पार्कमा जाँदैछौँ, के रहेछ यसो हेरौँ होइन, बुझौँ, ठाउँ एक्सप्लोर गरौँ. वेदर चाहिँ अहिले पानी पर जस्तो गरिरहेछ. तर एक के हुन्छ, यो के ठाउँ भन्छ भच्चेक. यो भच्चेक नै भन्छ, भच्चेक पार्क. ल हामी यहाँ आइपुग्यौँ. यो के हो, स्या हो कि नास्पति हो? यो के रहेछ भन्दाखेरि यसो हेर्दाखेरि नास्पतिको हो कि जस्तो लाग्छ. स्याउ पनि हुनसक्छ फेरि होइन. के लाग्छ होला, के हुनसक्छ? पुलप बनाउनुलाई आउनु पनि सक्छ. सुनको अर्थ सुनै सुनको मान्छे बस्ने भयो, सुनै सुनको मनका मान्छेहरू. त्यो त जान सकिन्छ होइन. बस्ने ठाउँ जस्तो टनाटन छ. यहाँ आउनु घुम्नुहोस् भच्चेकमा आएर. एकदम बवाल छ होइन, एकदम. यो माघ फागुनतिर आउनु अनि यहीँ पुरै लालीगुराँस. ए अँ, यो लालीगुराँसकै बोटहरू त हो नि. बोट हो यो, सब सब भरिन्छ. सब फुल्छ कि, यस्तो रातो दामी हुन्छ कि होइन. भनेपछि त्यो सिजनमा आउँदा बेटर हुन्छ अलि. एकदम बेस्ट. अहिलेको सिजन पनि अलि नराम्रो छैन होइन, बेस्ट छ. अझ यो फुलहरू फुलको टाइममा एकदम बेस्ट हुन्छ. त्यही अब लालीगुराँस चाहिँ चैत फागुन माघ फागुन चैततिर फुल्छन्, फुला फुला भन्ने जस्तै हो होइन. अब यहाँनिर छ कटुसको पनि रुख रहेछ. कटुस, अब कटुस भन्ने थाहा छैन धेरैलाई होइन, तर अब जे होस् मिठो हुन्छ. यहाँनिर लालीगुराँसको बोट छ. अब यो वेदरले नि बिस्तारै हामीलाई च्यालेन्ज गर्दैछ कि जस्तो लाग्यो. माथि घुस्सो आइसकेको छ बिस्तारै. पानी नआओस्, घुस्सो आएर केही फरक पर्दैन. वेदर अहिले राम्रो थियो त, ठिक छ. यहाँको अगाडि ब्लग हेर्नु पनि भयो होला तपाईँहरूले, कस्तो लाग्यो फिडब्याक दिनुहोस्, कमेन्ट गर्नुहोस्. कमेन्ट तपाईँहरू कमेन्ट चाहिन्छ हामीलाई. हाम्रो गिम्बल पनि रेडी भयो. यहीँबाट मैले चाहिँ भिडियो गरिरहेको छु. अगाडिको भ्लग पनि यहीले खिचेको थिएँ. अलिअलि दुई तिनवटा सर्टहरू राम्रो छ एकदम. हुन चाहिँ यो फेरि कुन ब्रान्ड, अब चाइनिज ब्रान्डै त होला, तर राम्रो छ. पर्फर्मेन्स चाहिँ राम्रो छ, नट ब्याड एकदम. अब मैले त्यस्तो युज गरेको छैन अहिलेसम्म, त जस रिभ्यू ओके. चलाउन आएर हो कि नआएर हो, रिभ्यू चाहिँ ओके छ है त. उकालो उकालो लागौँ. कति टाढा छ? डाँडै हो कि, माथिसम्म घुम्ने ठाउँ त बवाल छ कि. हो ल, लागौँ न त माथि. अब माथि आइपुग्नु लागिसक्यौँ. बिच्चा बिच्चाको सर्टहरू हेर्नु भयो होला. हामी हिँड्दै गर्दै होइन, के पारामा अरे, झोले पारामा, झोले पारामा होइन, उसो हिँड्दै झोला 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 ग्याङ म्याचिस भने जस्तो क्या. अब हामी लगो लगो नजिक आइसक्यौँ. सर्टहरू हेर्नु भयो होला, दुई चारवटा होइन, डाँडा काँडाको हामी हिँडेको, फुलहरूको यो अलिअलि. हिँड्न चाहिँ बल रमाइलो छ, सिनेरी राम्रो छ. अहिले चाहिँ बादल भन्दा नि हुस्सु लागिरहेछ. अलिअलि घाम उता तल तलतिर हल्का हल्का घाम छ, नभए त्यस्तै बादल के भन्छ, कुहिरो भन्छ होइन, कुहिरो जस्तो आइरहेको छ. तर पानी पर्ला पर्ला जस्तो नि छ. तर लेट्स सी के हुन्छ. अब पानी परे पर्छ होइन, नपरे पर्दैन होइन. सो हामी आइसकेका छौँ गढीमा, सायद पनि गढी होला. रुकुमै कपिराइट लाग्यो भने त बर्बाद छ फेरि रुकुमै गोटाले.
हामीले आज धेरै दर्शन गरे सायद तेस्रो गढी होला जुन हामी दर्शन गरेको कच्चा गर्नुहोस् है म पनि डोगिहाल्छु ल तपाईँहरू पनि ढोग्नुहोस् है मलाई सबै यहाँ शिर राख्नुहोस् ढोग्नुहोस् डिजिटली गइसक्यो जमाना सेयर ठाउँ चाहिँ त्यही नै हो अघिदेखि नै हेर्दै हुनुहुन्छ होला डाँडा काँडा यस्तै बाटोघाटो होइन यस्तै यस्तै नै छ यता अब यतातिर भनेको चाहिँ अब यही गढीको यदि सायद गढी नै होला पाँचवटा गढी भने पाँचवटा गढी छ भने होइन तर म अब रङ हुनसक्छु होइन के कस्तो हो जस अब मन्दिर छ गढी नै होला अब हामी एकछिन यहाँ बस्छौँ चिल गर्छौँ त्यो बेलासम्म चाहिँ सानो एउटा टाइम लाप्स हेरौँ न त होइन नाच्दै गाउँदै रमाइँदै हिँड्दैछौँ हामी होइन त रमाइलो गर्नुपर्छ यसो कहिले कसरी निस्किनुपर्छ होइन रमाइलो गर्दा नाच्दै गाउँदै हिँड्नुपर्छ चिल बारमा सो हाम्रो चाहिँ अब बारमा जाने प्लान हो उता अब छ अरे अब देखिन्न यहाँ क्यामेराले खासै देख्दैन होइन अब यहाँ एउटा बस्ने ठाउँ जस्तो रहेछ एकछिन बस्छौँ अनि त्यसपछि तल फर्किन्छौँ त्यही छ बिस्तारै तल गएपछि हेरौँ अहिले चाहिँ अब यो मात्र रहेछ यहाँनिर एउटा बस्ने ठाउँ जस्तो रहेछ तपाईँको अरू केही पनि छ होइन आई होप यु आर इन्जोइङ दिस ब्लग अनि ठिक छ परिजनलाई हेर्नु चाहिँ मलाई थाहा छ जसले हेर्छ हेर्दैन राम्रो छ तपाईँहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ म खुसी छु यो जसले हेर्नुहुन्छ एकदम मेरो मनबाट हेरिदिनुहुन्छ थाहा छ मलाई सो थ्याङ्क यू सो मच थ्याङ्क यू एभ्री वान किप सपोर्टिङ मी आई डोन्ट नो यो भ्लग कतिवटा अब कतिवटा बनाइरहन्छु तर जतिवटा बनाइदिन्छु राम्रोसँग हेर्नु होला थ्याङ्क यू सो मच थ्याङ्क यू तर भ्लग चाहिँ सकेको छैन बाइक छ कति बाइक छ सो एकछिनमा चाहिँ तल गएर भेटौँ है तल हामी अब पानी परे पनि यस अहिलेको ठाउँबाट चाहिँ निस्किएछौँ अहिलेको ठाउँकै भत्सेक होइन रेनको पानी परेर छ हल्का सिमसिम हिजाउँछ नि रेनकोट किनकि अर्को कपडा ल्याएको छैन हिँडिरहेको छौँ अहिले हामी चाहिँ ठ्याक्क किरण डाँडामा आइपुग्यौँ आजको डेस्टिनेसन हाम्रो यही नै एउटा अन्तिम होइन घुम्नलाई आजलाई यही हो अब भोलिको लागि भोलिको लागि चाहिँ हामी बारपक यहीँ अगाडि बढ्छ बारपकसम्म पुग्ने सम्भावना प्रबल छ हेरौँ के हुन्छ ल हेरौँ के हुन्छ त्यही आज लगभग हाम्रो डेस्टिनेसन यहीँसम्मको हुन्छ क्याम्प फायरहरू भयो भने देखाउँछु नभए देखाउँदिनँ अहिले चाहिँ हामी यसमा जङ्गल छौँ अनि यहाँ कता बारपाक देखिन्छ होइन ल हिँडौँ न त बारपाक देखिन्न होला बारपाक देखिने ठाउँमा जाँदैछौँ यहाँसम्म ठ्याक्क पिच बाटो रहेछ कि अनि त्यहाँबाट चाहिँ माथि हामी गएनौँ त्यसको लागि चाहिँ भोलि प्लान गर्छौँ अब हेरौँ के हुन्छ होइन अब घुमिरहेको यत्तिकै फ्रिली प्लान सान छैन चलिदिरहेको यत्तिकै चलिदिरहेको घुमिदिरहेको होइन अनि त्यही हो भाइ अगाडि अगाडि हिँड्दा छ म बसाइ बसाइ छु रेनकोटमा छौँ दुईजना सेफली उयो तलपट्टि यहाँनिर ठुलो यहाँ गाउँ छ कि ल ल हेरौँ यस्तो यस्तो ठाउँहरू छ हामीलाई थाहा नै छैन कि हामीलाई थाहा नै छैन कि यत्रो है अब बारपा कहाँ भनिस् यस्तो त्यहाँनिर ट्याक्कै दो त्यहाँ छ त अँ ए ल क्यामेरा चाहिँ देखेको छ नि तर यही साइडमा देख्नु ए अमर देखेँ यहाँनिर छ यो साइडमा छ हल्का रूपमा देख्नु दामी छ ठाउँ छ है अब थाहा नै छैन कि कति राम्रो राम्रो ब्युटिफुल ठाउँ छ कस्तो अब त्यो गाउँ पनि छ कि कति ठाउँ छ नि त नेपालमा अनएक्सप्लोर पनि त छ है अनि सायद यो पनि धेरैले एक्सप्लोर गराएको छैन होला यो साइड चाहिँ मलाई जहाँसम्म लाग्छ किनकि देखेको छैन तर इनकेस कसैले हेर्दै हुनुहुन्छ नि प्लिज राम्रोसँग आएर एक्सप्लोर गरिदिनु होला अनि राम्रो छ ठाउँ अनि सरसफाइमा ध्यान राखिदिनु होला ठाउँ आएपछि फोहोर फोहोर नगरिदिनु होला किनकि नेचरको आफ्नै ब्युटी छ ठ्याक्क कस्तो छ भन्दाखेरि खोला छ खोलामाको माथिपट्टि एकदमै ठुलो गाउँ छ कि ठुलो बस्ती नै छ कि ठ्याक्कै देखिन्छ है देखिन्न होइन ठ्याक्कै हेर्दाखेरि चाहिँ यो खोला छ सेतोदेखि खोला भयो दुइटा खोला छ ठ्याक्कै त्यहाँ चाहिँ बस्ती छ कि सो एकदम ब्युटिफुल छ ठाउँ अब हामी तलैतिर झर्छौँ आज होइन भाइ आज तलैतिर झर्छौँ अनि अब प्लान के हुन्छ भोलिको प्लान भोलि हुन्छ आज प्रेजेन्टमा मात्र लिभिङ इन प्रेजेन्ट भोलिको बेलुका प्लान गरौँला अथवा भोलि बिहान उठेर प्लान गरौँला त्यसको लागि टेन्सन भएन
रे कमरमा मन्जी त्यो मायाले छ नम्बरमा मन्जी त्यो मायाले 36 नम्बरमा